नमस्कार, म सन्यम राई। साथीहरू, एसएस स्कुल कार्यक्रमको 8औं श्रृङ्खलामा स्वागत छ। हामीहरूले एसएस स्कुल कार्यक्रमको 7औं श्रृङ्खलामा दिगो विकासका 8औं लक्ष्य मर्यादित काम तथा आर्थिक वृद्धि र 9औं लक्ष्य उद्योग, नवीन खोज र पूर्वाधारका बारेमा केही महत्त्वपूर्ण जानकारी गरायौँ। 8औं लक्ष्यले सबैका लागि समावेशी तथा दिगो आर्थिक वृद्धि, रोजगारी तथा मर्यादित कामको प्रवर्धन गर्ने उद्देश्यका साथ मर्यादित काम तथा आर्थिक वृद्धिलाई जोड दिएको छ। त्यसैगरी 9औं लक्ष्यले आर्थिक विकास र मानव कल्याणलाई सघाउ पुर्याउन दिगो तथा बलियो पूर्वाधार विकास गर्ने विषयलाई महत्त्वका साथ अगाडि बढाएको छ। 7औं श्रृङ्खलामा हामीले तपाईलाई जानकारीलाई निष्पक्ष विश्लेषण गर्ने र तर्कयुक्त निर्णय गर्ने क्षमताको विकास गर्न जीवन उपयोगी सिप आलोचनात्मक सोचका बारेमा पनि केही जानकारी दिएका थियौँ। एसडिजी स्कुल कार्यक्रम जेके अस्ट्रियाको सहयोगमा नेपालका युवा तथा किशोर किशोरीहरूका क्षेत्रमा काम गरिरहेको गैर सरकारी संस्था युवालयले तयार गरेको हो। युवालय सन् 2013मा स्थापना भएको एउटा गैर नाफामूलक गैर सरकारी संस्था हो। यदि कुनै कारणवश तपाईँले यो कार्यक्रमको अघिल्लो श्रृङ्खलाहरू हेर्न छुटाउनु भएको छ भने युवालयको आधिकारिक फेसबुक अथवा युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अब भन्ने पालो भएको छ एसडिजी स्कुल कार्यक्रमको 8औं श्रृङ्खलाको। आजको श्रृङ्खलामा हामीले दिगो विकासको 10औं लक्ष्य न्यून असमानता र 11औं लक्ष्य दिगो सहर र समुदायहरूको विषयमा जानकारी गराउनेछौँ। साथीहरू, विकासको बहुआयामिक स्वरूपलाई समेटेको दिगो विकास एउटा समग्र अवधारणा हो। यसले सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक लगायतका संरचनालाई मूलभूत परिवर्तनका लागि जोड दिएको हुन्छ, जुन वर्तमान समाजको पूर्ण संरचना र दिगो आर्थिक तथा सामाजिक उन्नतिका लागि अत्यावश्यक मानिन्छ। यही सन्दर्भमा यो कार्यक्रममा हामी दिगो विकासको 10औं लक्ष्यको बारेमा चर्चा गर्दैछौँ। दिगो विकासको 10औं लक्ष्यले देशभित्रै वा देशहरूबीच रहेको असमानतालाई न्यून गर्ने उद्देश्यका साथ न्यून असमानतामा जोड दिएको छ। यस अन्तर्गत उमेर, लिङ्ग, अपाङ्गता, जातीयता, उत्पत्ति, धर्म वा आर्थिक वा अन्य हैसियत जेसुकै भए तापनि सबैका लागि सामाजिक तथा राजनीतिक समावेशितालाई प्रवर्धन गरी त्यसलाई सशक्त पार्ने कुरा उल्लेख छ। यसका साथै विवेकपूर्ण कानुन, नीति र प्रचलनहरूको अन्त्य गर्ने तथा त्यस सम्बन्धी उपयुक्त कानुन, नीति र प्रचलनको प्रवर्तन गर्ने लगायतका काम गरी सबैलाई समान अवसर सुनिश्चित गर्ने र परिणाममा असमानता कम गर्ने यो लक्ष्यले जोड दिएको छ। क्रमशः बृहत्तर समानता हासिल गर्न वित्तीय, ज्याला सम्बन्धी र सामाजिक संरक्षण नीतिहरू अवलम्बन गर्न सकेमा मात्र दिगो विकास हासिल गर्न सकिने विषयलाई 10औं लक्ष्यले समेटेको छ। रोजगारी र अवसर खोज्दै अहिले धेरै मानिसहरू सहरी क्षेत्रमा बसाइ सर्ने क्रम विश्वव्यापी बढिरहेको छ। यही सन्दर्भमा दिगो विकासको 11औं लक्ष्यले सहरहरूलाई समावेशी, सुरक्षित, सबल र दिगो बनाउन पर्याप्त, सुरक्षित तथा खर्चले धान्न सक्ने आवास र आधारभूत सेवाहरूमा सबैको पहुँच सुनिश्चित गर्ने तथा झुपडबस्तीहरूको स्तरोन्नति गर्ने लक्ष्य लिएको छ। दिगो सहर र समुदायहरूको लक्ष्यमा सडक सुरक्षामा सुधार गर्दै सुरक्षित, धान्न सकिने र सहज र दिगो यातायात व्यवस्थामा पहुँच उपलब्ध गराउने, विपदका कारण हुने मृत्यु, प्रभावित व्यक्तिहरूको सङ्ख्या र आर्थिक क्षतिलाई उल्लेख्य रूपमा कम गर्ने लगायतका उद्देश्य समेटिएको छ। साथीहरू, हाम्रो जीवनमा समय समयमा विभिन्न किसिमका समस्या र चुनौतीहरू आइरहन्छन्। यस्ता समस्या र चुनौतीलाई डटेर सामना गर्न सकेमा मात्र हामी आफ्नो लक्ष्यमा अघि बढ्न सक्छौँ। यसका लागि समस्या समाधान गर्न सक्ने सिपको आवश्यकता पर्छ। आज हामी तपाईँहरूलाई समस्याको समाधान अर्थात् प्रब्लम सल्भिङ स्किलको बारेमा जानकारी दिँदैछौँ। समस्या समाधान गर्ने यो सिपबाट धेरैले लाभ लिन सक्छन्। समस्या समाधान गर्ने सिप यस कारणले पनि महत्त्वपूर्ण छ कि हाम्रो दैनिक जीवनमा आइपर्ने समस्याहरू सबै एकै नासका हुँदैनन्। त्यसैले समस्यालाई पहिचान गरेर कुशलताका साथ त्यसको समाधान गर्न सक्नुपर्छ, तब मात्र जीवन सहज हुन सक्छ।
साथीहरू, सबैभन्दा पहिला हामी समस्या के हो त्यसको पहिचान गर्नुपर्छ। समस्याको पहिचान गरिसकेपछि त्यो विषय तपाईँको लागि किन समस्याको रूपमा आयो, त्यसले के कस्तो अप्ठ्यारो अवस्था ल्याउन सक्छ अनि त्यसले तपाईँलाई किन तनाव गराइरहेको छ भन्ने कुरालाई आकलन गर्नुपर्छ। यति गरिसकेपछि तपाईँले त्यो समस्याको निराकरण गर्न सम्भावित उपायको बारेमा सोच्नुहोस्। ती सबै सम्भावित उपायहरूको सूची बनाउनुहोस्। आफूले तयार गरेको सूचीभित्रै त्यो समस्याको समाधानको उपाय लुकेको हुनसक्छ। त्यो उपायलाई चिन्ने प्रयास गर्नुहोस्। यसका लागि ती उपायहरूको सकारात्मक र नकारात्मक पक्षको बारेमा सूक्ष्म रूपमा अध्ययन गर्नुहोस्। अब प्रत्येक उपायहरूलाई राम्रो र अति राम्रो गरी 2 भागमा राखेर राम्रोलाई कम नम्बर र अति राम्रोलाई बढी नम्बर दिनुहोस्। जुन उपायले बढी नम्बर पाउँछ त्यो उपाय तपाईँको समस्या समाधानका लागि उपयुक्त हुन सक्छ। त्यो उपायलाई व्यावहारिक रूपमा लागू गर्ने प्रयास गर्नुहोस्। यसले तपाईँले खेपिरहेको समस्याको समाधानका लागि ठूलो सहयोग पुग्नेछ। समस्याको समाधान गर्ने यो सिपमा विश्लेषणात्मक कुशलता, नवीन र रचनात्मक सोच अनि समस्याको सही रूपमा सहज समाधान गर्ने लगायतका अन्य सिपहरू समेत जोडिन्छन्, जसले गर्दा तपाईँसँग यो सिपको विकास भयो भने अन्य जीवन उपयोगी सिपका लागि पनि यसले सहयोग गर्नेछ। साथीहरू, एसडी स्कुल कार्यक्रमको 8औं श्रृङ्खलाको आजको प्रस्तुति यही सकिन्छ। यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ हामीलाई फोन अथवा इमेल मार्फत सल्लाह, सुझाव वा प्रतिक्रिया दिन होला है त। कार्यक्रमलाई सक्नु अगाडि यस कार्यक्रम सम्बन्धित एउटा प्रश्न राख्दैछौँ। हाम्रो प्रश्न छ, दिगो विकास लक्ष्यको 11औं लक्ष्यले लिएका उद्देश्यहरू के हुन्? यो प्रश्नको सही उत्तर तपाईँले स्क्रिनमा देखिएको इमेलमा अथवा युवालयको आधिकारिक फेसबुक पेज अथवा युट्युब च्यानलमा गएर कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। एसडी स्कुल कार्यक्रमको 9औं श्रृङ्खलामा हामी दिगो विकासको 12औं लक्ष्य र 13औं लक्ष्यका बारेमा कुराकानी गर्नेछौँ। साथसाथै केही जीवन उपयोगी सिपका बारेमा पनि कुरा गर्ने नै छौँ। आजलाई यति नै। म लगायत कार्यक्रम तयार गर्न सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।